टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। भोटिङ पार्टनर पर्वो पे। वार्डरोब पार्टनर सुविसा कलेक्सन। वार्डरोब पार्टनर मेरिका बुटिक। ज्वेलरी पार्टनर जीवा स्टुडियो। प्रिन्टिङ पार्टनर ओलिभ प्रेस बागबजार। शपिङ पार्टनर बिग ब्रान्ड नेपाल। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबिल। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको महासंग्राम मेलोडी स्टार। सम्पूर्ण दर्शकहरूलाई स्वागत छ मेलोडी स्टार द सिंगिङ कम्पिटिसन टाइटल स्पोन्सर्ड बाई मेरो टिभी हेराइको छुट्टै मजा। पावर स्पोन्सर्ड बाई वेब सर्फर द ब्रोडब्यान्ड कम्पनी। आवर भोटिङ पार्टनर प्रभु पे। आवर वार्डरोब पार्टनर आइपेक एन्ड आवर ज्वेलरी पार्टनर जीवा स्टुडियो। आज फेरि हामी उपस्थित भइसकेका छौँ हाम्रा 9 प्रतिस्पर्धीहरू लिएर, जसबाट 8 प्रतिस्पर्धीहरू राउन्ड 2 मा जानुहुन्छ भने कुनै एक प्रतिस्पर्धीको आज यही एलिमिनेसन हुनेछ। आउनुहोस् स्वागत गरौँ हाम्रा 2 पूजनीय जजहरू, वरिष्ठ गायिका तथा सङ्गीतकार लोचन भट्टराई। नमस्कार। गायक तथा सङ्गीतकार सुभाष प्रधान। नमस्कार। हाम्रो जजहरू रेडी भइसक्नु भएको छ र हाम्रो दर्शकहरूलाई पनि आज कस्ता पार्टिसिपेन्ट्सहरू आउँदैछन् त भनेर हेर्नको लागि इच्छुक नै हुनुहुन्छ होला। अब हामी केही ढिला नगरी हाम्रो पहिलो प्रतिस्पर्धीलाई बोलाउँछौँ। उहाँ हुनुहुन्छ प्रशंसा श्रेष्ठ भक्तपुरबाट।
प्रशंसाजीले आफू जस्तै नै साह्रै मिठो प्रस्तुति दिनुभएको छ र लोचन म्यामलाई कस्तो लाग्यो त प्रशंसाजीको यो पर्फर्मेन्स? प्रशंसा बहिनीको प्रशंसा, अब नाम पनि प्रशंसा होइन, हामी पनि प्रशंसा गर्छौँ। टोनल चाहिँ मिठो, टोनल क्वालिटी राम्रो, अलि निर्धक्क भएर स्वर नखोलेको जस्तो आवाज चाहिँ भयो मलाई। कुनै पनि गीत गाउँदाखेरि जस्तो हृदयले गाइयो भने चाहिँ अलि आवाज पनि खुलेर आउँछ र मात्र कण्ठले मात्र गाइयो भने चाहिँ त्यति आवाज खुल्दैन। फरक मैले त्यति नै पाएँ र आगामी दिनहरूमा सो कुरालाई सच्याउनु हुनेछ भन्ने आशा गरेकी छु। धन्यवाद। अवश्य पनि। थ्याङ्क यू लोचन म्याम। सुभाष सरलाई कस्तो लाग्यो त यो प्रशंसाजीको पर्फर्मेन्स? प्रशंसाजी, तपाईँलाई धेरै धेरै बधाई र शुभकामना। एकदम मिठो आवाज छ तपाईँको र मलाई ओभरअल एकदम राम्रो लाग्यो पर्फर्मेन्स। दिदी भने जस्तै अलिकति मोर कन्फिडेन्स बिल्डअप गर्नुहोस्, अलिकति आवाजलाई अलिकति बोल्ड, अलिकति, किनकि जहाँ स्ट्रेस दिनुपर्ने छ त्यहाँ अलिक कम छ, जहाँ बढी छ कम दिनुपर्ने ठाउँमा बढी भइरहेको छ होइन। सो त्यो भोकल ब्यालेन्स हुनु एकदम जरुरी छ। एउटा यसलाई चाहिँ विशेष गरी भोकल कन्ट्रोल भन्छ, जुन तपाईँ अब अलङ्कारहरूदेखि लिएर लयकारीहरूलाई फलो गर्नुहुन्छ, सरगमहरू गाउनुहुन्छ भने यो चाहिँ तपाईँले सुधार्न सक्नुहुन्छ र यु हेभ अ भेरी गुड भोइस। आई थिङ्क वी कुड सी यु इन द नेक्स्ट राउन्ड एज वेल। सो बेस्ट विसेस तपाईँलाई। थ्याङ्क यू सुभाष सर। हामीले प्रशंसाजीको धेरै प्रशंसा सुनिसकेका छौँ। अब प्रशंसाजीले हाम्रो एपिसोडको अन्त्यसम्म हेर्नुपर्ने छ आफ्नो रिजल्ट फाइन्ड आउट गर्नको लागि र दर्शकहरूले हाम्रो युट्युब च्यानलमा गएर प्रशंसाजीको पर्फर्मेन्स कस्तो लाग्यो त भनेर कमेन्ट्सहरू गर्न चाहिँ नबिर्सिनु होला है। अब आउँदै हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर 2 अफ द डे, हु इज मदन रावल फ्रम कैलाली। हेरौँ मदनजीको कस्तो छ त पर्फर्मेन्स। एउटा जाली रुमाल फुल भरेको छैन,
चढाउँछु मैले तिमीलाई भनी चढाको फुल ओइलिँदैन कहिले ओइलिँदैन कहिले हे बराई सालको पातको टपरी हुने हे बराई नहुने सालको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाई सालको पातको टपरी हुने हे बराई नहुने सालको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको मदन रावलजीले भर्खर लोकगीतमा एकदमै मिठो प्रस्तुति दिइसक्नु भएको छ। अब हामी सोध्छौँ सुभाष सरलाई कस्तो लाग्यो त मदनजीको यो पर्फर्मेन्स? मदनजी निकै चर्चित लोकगीत हो यो सालको पात तपाईँ र तपाईँले राम्रो निभाउनु भएको छ होइन। तपाईँको जुन हिसाबले तपाईँले गाउनुपर्ने थियो त्यो राम्रो पर्फर्मेन्स नै रहेको मलाई त्यो पर्सनल फिल भएको छ र अझै मेहनत गर्नुहोस्। अझै तपाईँका लोकगीतहरू विभिन्न किनभने यो कम्पिटिसन हो, भोलि आधुनिक गीत पनि गाउनुपर्ने हुन्छ, पप गीत पनि हुनसक्छ होइन। सबै खालको सबै प्रकारको सबै जर्नलका गीतहरू गाउनुमा तयारी रहनुहोस्। अल द बेस्ट भन्न चाहन्छु तपाईँलाई। थ्याङ्क यू सुभाष सर फर द्याट वन्डरफुल कमेन्ट। लोचन म्यामलाई कस्तो लाग्यो त यो पर्फर्मेन्स? मदन भाइले अहिले गाउनु भएको गीत यो प्रचलित लोकगीत हो, मलाई पनि मनपर्छ। तपाईँले अब यो गीतलाई त मिठो प्रस्तुत गर्नुभयो। अब आगामी दिनहरूमा अझ बढी विभिन्न टाइपका गीतहरूलाई अभ्यास गर्नुहुन म आग्रह गर्दछु। हार्दिक शुभकामना। awesome, थ्याङ्क यू लोचन म्याम। हामीले मदनजीको भर्खर गीत सुन्यौँ र मदनजीको पर्फर्मेन्स कस्तो रह्यो, जजहरूलाई कस्तो लाग्यो भनेर त्यसको विषयमा हामी एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ। अब पालो भएको छ हाम्रो थर्ड कन्टेस्टेन्ट जो हुनुहुन्छ सन्दीप कुलुङ राई फ्रम इलाम। हेरौँ सन्दीपजीको कस्तो छ त पर्फर्मेन्स। झलझलिया दिल सताउँछ साकेला घुमेको झलझलिया दिल सताउँछ साकेला घुमेको देउसी र भैलो मारुनी नाच्दै लेक बेसी ढुलेको पराइको आँगन कुरेर दुःखलाई टाल्दैछु ओ पराइको आँगन कुरेर दुःखलाई टाल्दैछु असार गीत रोधिर पालम
आसार गीत रोधी र पालम सम्झँदै बस्दैछु आसार गीत रोधी र पालम आसार गीत रोधी र पालम सम्झँदै बस्दैछु साह्रै राम्रो प्रस्तुति दिनुभएको छ सन्दीपजीले। हामीहरू सबै नाचि नै रहेका थियौँ। सोधौँ लोचन म्यामलाई कति नचाह्यो त यो सन्दीपजीको गीतले? सन्दीप कुलुङ राई भाइले गाउनुभएको गीतमा म चाहिँ दुविधामा परेँ। यो तपाईँले ट्र्याकमा आफै गाउनु भएको हो कि लिपसिङ हो, मलाई छुट्याउन एकदम गाह्रो भयो। अहिले मैले यसै तपाईँको बारेमा केही भन्नै सकिनँ। धन्यवाद। थ्याङ्क यू लोचन म्याम। सुभाष सर के भन्न चाहनुहुन्छ हाम्रो सन्दीपजीको धमाकेदार पर्फर्मेन्सको बारेमा? यदि साँच्ची नै उहाँले गाउने नै भएको हो भने चाहिँ दमदारै भन्नु मिल्छ। तर म पनि एकदम कन्फ्युज, किनकि जुन यो गायनको शैली छ यो उपन्यासको कुरा हुन्छ, गाउँदाखेरिको जुन हावभावका कुराहरू हुन्छ, उहाँको सिर्फ ओठ मात्र चलिरहेछ। उहाँले लिपसिङ गर्नुभएको हो कि साँच्ची गाउनुभएको कि म आफै पनि कन्फ्युज छु। सो आई क्यानट से एनिथिङ अबाउट, म यो विषयमा के बोल्न सक्दिनँ। दिदी भने जस्तो म त कन्फ्युज भएँ। सो पक्कै पनि अब एक्चुअली हाम्रो टिमहरूलाई चाहिँ एक्चुअली म रिक्वेस्ट गर्न चाहन्छु के गर्न चाहन्छु भने यो चाहिँ राइट भिडियो हो कि होइन, जसले अब यो भिडियो रिसिभ गर्नुभएको छ एक्चुअली उहाँसँग पनि क्लियरिफाई पनि गर्नुपर्छ। र सायद म यो रिजल्टमा चाहिँ कुनै पनि मार्क्सलाई चाहिँ मैले ओके गरेको छुइनँ। सो त्यो सबै टिमवर्कमै जान्छ, टिमले के भन्छ त्यही अनुसार हुन्छ। थ्याङ्क यू सुभाष सर, थ्याङ्क यू जजेस। सन्दीपजीले आफ्नो रिजल्टको लागि अन्त्यसम्म नै पर्खिनुपर्ने हुन्छ। अब हाम्रो कार्यक्रममा पालो भएको छ हाम्रो फोर्थ कन्टेस्टेन्टको पर्फर्मेन्सको, जो हुनुहुन्छ सुकराज रामदाम इलामबाट। हेरौँ इलामबाट सुकराजले कस्तो खालको प्रस्तुति ल्याउनु भएको छ त। आज भोलि हरेक साथ मतिन थालेछ, जिन्दगी देख जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साथ मतिन थालेछ, जिन्दगी देख जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साथ रहलमा विवश भएर रहलमा विवश भएर दुखमा सुखमा सुखमा पिउँदिन भन्दै थिए। आज भोलि
जिन्दगानी छुटिन थालेछ जिन्दगीदेखि जिन्दगी अतिन थालेछ आज भोलि हरेको छ मन्दिरमा बसेर प्रेम सानुमा लडेर मन्दिरमा बसेर प्रेम सानुमा लडेर नचरा हसरा हसरा एकान्तमा कहिले कहीँ हृदय अझ भोलि हरेक कुरा रक्सिन थालेछ जिन्दगीदेखि जिन्दगी अतिन थालेछ अझ भोलि हरेको छ साह्रै मिठो प्रस्तुति दिनुभएको छ सुकराजजीले। सोधौँ लोचन म्यामलाई कतिको मिठो लाग्यो त सुकराजजीको यो पर्फर्मेन्स? सुकराज भाइले गाउनुभएको यो गीत नारायण गोपाल दाईले गाउनुभएको हो। भीमविराग दाईको रचना सङ्गीत रहेको यो गीत वास्तवमा यो मिठो गीत हो। यसमा सुन्दाखेरि ताल सजिलो भए पनि गाउँदाखेरि चाहिँ अलिकति यसमा अलि अप्ठ्यारो नै हुन्छ, अलि कन्फ्युज नै धेरै हुन्छ। अनि तपाईँको आवाज, खुला आवाज, मिठो आवाज, वास्तवमा यस्ता गम्भीर प्रकृतिका गीतहरूलाई सुहाउने आवाज पनि हो। तर तालमा चाहिँ अझै तपाईँले ख्याल गर्नुहोला, किनकि यो गीत तपाईँले अझ 2-4 चोटि राम्ररी सुन्नुभयो भने तपाईँलाई आफैलाई थाहा हुनेछ कि आफूले कहाँ कसरी गाउनु पर्ने थियो र कसरी गाउन सकिएन भनेर। र म भावी दिनहरूका लागि पनि म तपाईँलाई विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू लोचन म्याम फर द्याट ब्रिलियन्ट कमेन्ट। सुभाष सरलाई कस्तो लाग्यो त यो पर्फर्मेन्स? सर्वप्रथम यो गीतलाई तपाईँले आँटेर गाउनु पनि ठुलो कुरा हो। यसमा नि कि तपाईँको टोन एकदम राम्रो छ होइन। लोचन दिदीले भने जस्तै तालमा यता सहज छ तर एकदम गाह्रो तालमा छ। तपाईँको कन्ट्रोल एकदम भोइस कन्ट्रोल हुनु एकदम जरुरत छ र बेलाबखत अलिकति सुरमा पनि उताप चढाव देखिरहेछ। किनभने जब तपाईँ तालमा गाउन थाल्नुहुन्छ तपाईँ सुर पनि त्यही अनुसार हुनसक्छ होइन। तर अलिकति कन्फ्युज, अलिकति होइन, ट्र्याकलाई पनि अझै राम्रोसँग न्याय दिनु होला होइन। तर तपाईँको टोन चाहिँ एकदम राम्रो छ। तपाईँले मेहनत गर्नुभयो भने पक्कै धेरै राम्रो छ भविष्य गायनमा। सो सिक्नुहोस्, तपाईँ अवश्य तपाईँ कुनै न कुनै ठाउँमा चाहिँ तपाईँ सक्सेस भइहाल्नुहुन्छ। थ्याङ्क यू। अवश्य पनि। थ्याङ्क यू सुभाष सर यस्तो राम्रो कमेन्टको लागि। सुकराजजीलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना छ र हाम्रो टप 36मा पढ्नु भएकोमा पनि धेरै धेरै बधाई छ। हजुरको रिजल्ट हामीले एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ र अन्य दर्शकहरूले हाम्रो युट्युब च्यानलमा गएर यो एपिसोड कस्तो लाग्यो त भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। सो अब हामी वेलकम गर्छौँ हाम्रो 5th कन्टेस्टेन्ट जो हुनुहुन्छ श्याम दनुवार झापाबाट। हेरौँ कस्तो छ त श्यामजीको यो पर्फर्मेन्स। हे तुलसी आँगनमा रोपौँला
जीवन भरी छातीमा राखी मायाले छोपुला। तिम्रो त्यो मनमा मेरो पिराती कुन्दी नफुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन्दी नभुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुन्दी नफुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन्दी नभुल्ने हो। हे तुलसी आँगनमा रोपुला। हे तुलसी आँगनमा रोपुला। जीवन भरी छातीमा राखी मायाले छोपुला। जीवन भरी छातीमा राखी मायाले छोपुला। तिम्रो त्यो मनमा मेरो पिराती कुन्दी नफुल्ने हो। माया माया भन्दा भन्दै तिम्रो पछि लागे। ओ माया माया भन्दा भन्दै तिम्रो पछि लागे। देवी देवतासँग सधैँ तिमीलाई मागे। ओ देवी देवतासँग सधैँ तिमीलाई मागे। हे तुलसी आँगनमा रोपुला। हे तुलसी आँगनमा रोपुला। जीवन भरी छातीमा राखी मायाले छोपुला। जीवन भरी छातीमा राखी मायाले छोपुला। तिम्रो त्यो मनमा मेरो पिराती कुन्दी नफुल्ने हो। बाटो मुनिको फूल झैं ओइली झर्छुकीमा। ओ बाटो मुनिको फूल झैं ओइली झर्छुकीमा। तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छुकीमा। ओ तिम्रो सपना बुन्दा बुन्दै ऐसे मर्छुकीमा। हे तुलसी आँगनमा रोपुला। हे तुलसी आँगनमा रोपुला। जीवन भरी छातीमा राखी मायाले छोपुला। जीवन भरी छातीमा राखी मायाले छोपुला। तिम्रो त्यो मनमा मेरो पिराती कुन्दी नफुल्ने
यू स्यामजी फर दिस रियली एनर्जेटिक पर्फर्मेन्स। मलाई चाहिँ हजुरको गीत सुनेर साह्रै नै एनर्जी आइसकेको छ। सुभाष सरलाई पनि एनर्जी आयो भनेर यताबाट देखिरहेको छु। सुभाष सर कतिको एनर्जेटिक हुनुभयो त हजुरले यो स्यामजीको पर्फर्मेन्सबाट? श्यामजी सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। यो राम्रो पर्फर्मेन्स अनि यो हाम्रो बाबु बोगटी दाईले गाउनुभएको गीत हो। सो बाबु दाईसँग पनि हामी कामहरू गर्दाखेरि उहाँको अलिकति गायन शैली अलिकति हुन्छ नि एकदम एनर्जेटिकै छ र तपाईँले गायक जसरी गाउनु भएको छ ओरिजिनलसँग तपाईँले त्यही फ्लेभरमा तपाईँले गाउनु भएको छ। यति मात्र हो कि अलिकति सुरहरूमा अलिकति तपाईँमा अलिकति प्रब्लम देखिरहेको छु, तर ओभरअल पर्फर्मेन्सहरू राम्रो छ र सुरलाई अलिकति ध्यान दिनुहोस्, अलिकति रियाजमा रहनुहोस्, पक्कै तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद सुभाष सर यस्तो राम्रो कमेन्टको लागि। लोचन म्याम के भन्न चाहनुहुन्छ हजुरले यो प्रस्तुतिको बारेमा? श्याम भाइले गीत गाइरहँदा मलाई पनि एकदम रमाइलो लाग्यो र म पनि रमाइरहेँ। कुनै पनि गीतको जस्तो स्वभाव छ, त्यो गीतको जस्तो भावना छ, त्यो भावनामै डुबेर गाउनु नै कुनै पनि कलाकारको एउटा महानता हो। मैले आज तपाईँले यो गीत गाउँदाखेरि त्यो भाव मैले पाएँ र गीत अनुसारको भाव तपाईँले अभिव्यक्त गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनका लागि धेरै धेरै शुभकामना। अब पालो भएको छ हाम्रो 6th कन्टेस्टेन्टको। उहाँ हुनुहुन्छ रोहित स्याङट्याङ ललितपुरबाट। रोहितजीले कस्तो पर्फर्मेन्स लिएर आउनुभएको छ त आज, हेरौँ है त। नमस्ते, मेरो नाम रोहित स्याङतान हो। म कक्षा 7मा पढ्छु। म अहिले कक्षा 8मा जान गइरहेको छु। मेरो विद्यालयको नाम वीरेन्द्र स्मृति शिक्षक सदन वेब्स एकाडेमी हो। मेरो गीतको बोल रहेछ मरि जाऊँ। Here we go. कुरा सबै थाहै छ तिमीलाई के भन्नु म पागल छु म तिम्रो लागि तिम्रो केही छ र दोष तिमी हाँसेको यसरी नै तिम्रो आँखामा आँसु देख्छु मरि जाऊँ सासै रोकी कुरा सबै थाहै छ तिमीलाई के भन्नु म पागल छु म तिम्रो लागि तिम्रो केही छ र दोष तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरि जाऊँ सासै रोकी मरि जाऊँ मरि जाऊँ मरि जाऊँ मरि जाऊँ तिमी नै हौ तिमी नै हौ मनले रोजेको तिमी नै हौ।
वाज एन अमेजिङ पर्फर्मेन्स रोहितजी। मलाई यो गीत साह्रै मनपर्ने भएको भएर पनि म साह्रै नै इन्जोय गरिरहेको थिएँ। सुभाष सरलाई कस्तो लाग्यो त रोहितजीको अमेजिङ पर्फर्मेन्स? वास्तवमै अमेजिङ पर्फर्मेन्स थियो, किनकि सानो उमेरको भाइ हुनुहुन्छ तर पनि जुन स्टाइलले उहाँले प्रस्तुत गर्नुभएको छ, जुन तरिकाले उहाँले गाउनुभएको, जुन तरिकाले लयलाई सम्हालेर भोइस कन्ट्रोल पनि एकदम राम्रो छ। मलाई चाहिँ एकदम पर्सनली नै मन परेको छ होइन। सुर पनि राम्रो छ, टोन राम्रो छ, तालमा गाउनुभएको छ। पर्फर्मेन्स भनौँ न उहाँको राम्रो हुन सक्ने छ यदि उहाँले गीतलाई फिल गरेर अझै बेटर गर्नुभयो भने। सो आई लाइक द पर्फर्मेन्स है। इट वाज जस्ट एन अमेजिङ, मेरो लागि चाहिँ अमेजिङ नै थियो। थ्याङ्क यू। एब्सोल्युटली इट वाज एन अमेजिङ पर्फर्मेन्स। थ्याङ्क यू सुभाष सर फर यर कमेन्ट। लोचन म्यामलाई कस्तो लाग्यो त यो पर्फर्मेन्स? रोहित भाइले अब सानो उमेरमा कोसिस गरेको हो। यो खासमा यस्तो किसिमको गीतहरू सिम्पल नोटहरूमा मात्रै जाने भएको भएर कति गीतहरू गाउनलाई सजिलै हुन्छ भन्ने लाग्छ र भाइ बहिनीहरूले यस्ता किसिमका गीतहरू छानेको जस्तो मलाई लाग्छ। तर म के भन्छु भने गायनमै यदि आफ्ना पाइलाहरू अघि बढाउने हो भने स्वरहरूको साधना नितान्त जरुरी छ। भाइले एउटा गुरु छानेर आफ्नो अभ्यासलाई अघि बढाउँदा सबैभन्दा उत्तम हुन्छ र पछिको लागि पनि आफूलाई यो गायनमै केही गर्ने र केही राम्रा गीतहरू निर्माण गरेर केही राम्रा गीतहरू आफैले कम्पोजिसन खोजेर गाउने आँट पनि आउँछ। त्यसका लागि म सानो भाइलाई धेरै धेरै शुभकामना अभिव्यक्त गर्दछु। थ्याङ्क यू लोचन म्याम। साह्रै मिठो प्रतिक्रिया पाएका छौँ हामीले लोचन म्याम, हाम्रो सर सुभाष सरबाट। रोहितजीलाई धेरै धेरै शुभकामना छ आगामी दिनहरूको लागि र धेरै धेरै बधाई छ हाम्रो टप 36मा पढ्नु भएकोमा। हजुरको रिजल्ट हामीले अन्त्यमा नै थाहा पाउनेछौँ र सम्पूर्ण दर्शकहरूले हाम्रो लाइफ ओके च्यानलमा गएर युट्युब च्यानलमा गएर हाम्रो रोहितजीको पर्फर्मेन्स कस्तो लाग्यो भनेर प्रतिक्रिया दिँदै हुनुहुन्छ भन्ने आशा पनि छ। अब हामी बोलाउँछ हाम्रो 7th कन्टेस्टेन्ट अफ द डे। उहाँ हुनुहुन्छ जितेशा तामाङ काठमाडौँबाट। हेरौँ जितेशाजीको कस्तो छ त पर्फर्मेन्स। रागन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई। सुख दुःख भनु यस्तै रहेछ, को आफ्नो विदेशमा को पढाइ। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोसै। मेरो त न अहिले यहाँ भए नि, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा। हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देश पनि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी 36 पारी, याद आउँछ झलझली मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि। मेरो त न अहिले यहाँ भए नि, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा। हाम्रो नेपालमा माया मेरी तिमी नरुनु है, आउँदैछु म अलि पर्खनु है। जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन, चिन्ता न दुखाउनु है। सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुऱ्याइदियो खै। मेरो त न अहिले यहाँ भए नि, मन भने सन्नानी हुँदैछ हाम्रो नेपालमा। हाम्रो नेपालमा साह्रै राम्रो र क्युट प्रयास थियो हाम्रो जितिसा बहिनीको। कस्तो लाग्यो सुभाष सरलाई यो क्युट पर्फर्मेन्स? सानो नानुको एकदम राम्रो पर्फर्मेन्स थियो, एकदम स्विट थियो। मेहनत गर्नु बहिनी, धेरै राम्रो छ तपाईँको।
सिक्न जानुहोस्, जति तपाईँ सिक्नुहुन्छ पछि अझै राम्रो हुँदै आउँछ। बेस्ट विसेस फ्युचरको लागि। थ्याङ्क यू सो मच सुभाष सर। लोचन म्यामलाई कस्तो लाग्यो सानो नानुको क्युट पर्फर्मेन्स? जितिसाले अब के गर्नु भने बुवा आमासँग सल्लाह गर्नु, अनि के भन्नु भने मलाई सारे ग म पद नि सा सिकाउने ठाउँमा त्यो स्कुलमा मलाई पुर्याइदिनु, अनि म त्यहाँ सिक्छु, अनि म सिकेर केही ज्ञान हासिल गर्छु, अनि म फेरि यही गायन प्रतियोगितामा भाग लिन्छु भनेर भन्नु है। ल यही शुभकामना। लोचन म्यामले पनि साह्रै क्युट भएर नै हाम्रो क्युट बहिनीलाई कमेन्ट दिइसक्नु भएको छ। जितिसाको रिजल्ट भने हामी अन्त्यमा सुन्नेछौँ। अब हामी बोलाउँ आइसा भट्टराईलाई। उहाँ हुनुहुन्छ काठमाडौँबाट। कस्तो छ त आइसाजीको आजको पर्फर्मेन्स, हेरौँ। मिठो प्रस्तुति दिनुभएको छ आइसाजीले। मलाई चाहिँ साह्रै मिठो लाग्यो यो प्रस्तुति। लोचन म्यामलाई कस्तो लाग्यो होला? जानु है त लोचन म्यामबाट। कस्तो लाग्यो म्याम हजुरलाई आइसाजीको मिठो प्रस्तुति? आइसा बहिनी, मलाई चाहिँ तपाईँको टोन मलाई मिठो लाग्यो होइन, मधुर छ। यसलाई अझ मधुर बनाउन सकिन्छ। श्रुति ल्याउनका लागि अलिकति हामीले अलङ्कारहरूको अभ्यास गर्नुपर्छ र अलङ्कारको अभ्यासबाट मात्रै श्रुति विकास हुने हो। त्यो कारणले गर्दा म तपाईँलाई यही सल्लाह दिन्छु र आगामी दिनमा फेरि भेट हुँदाखेरि तपाईँले अझ मिठो प्रस्तुति हामीलाई दिनुहुनेछ, यही आशा गर्छु म। धन्यवाद। थ्याङ्क यू सो मच लोचन म्याम। सुभाष सर के भन्न चाहनुहुन्छ हाम्रो मिठो प्रस्तुतिको बारेमा? आइसाजी, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ। यदि राम्रो गीतकै कुरा गर्ने हो भने चाहिँ टोनका कुराहरू आउँछ र वास्तवमा तपाईँको टोन चाहिँ एकदम मिठो छ। मेहनत गर्नुहोस्, धेरै अगाडि बढ्न सक्नुहुन्छ र ट्र्याकमा पनि प्र्याक्टिस गर्नुहोस्, किनकि अबको दिनहरू ट्र्याकमा हुनसक्छ, लाइभ म्युजिक हुनसक्छ होइन। त्यही भएर आफ्नो तयारी चाहिँ राम्रो गर्नु होला। बेस्ट विसेस छ तपाईँलाई। थ्याङ्क यू सुभाष सर फर यर कमेन्ट। आइसाजीलाई धेरै धेरै शुभकामना छ आगामी दिनहरूका लागि र हाम्रो टप 36मा आउनुभएकोमा पनि धेरै धेरै बधाई छ। हजुरको रिजल्ट हामी अन्त्यमा नै थाहा पाउनेछौँ। हेर्दा हेर्दै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हाम्रो लास्ट पर्फर्मेन्स दिन आउनुहुँदैछ विराज थापा मगर दैलेखबाट। हजार जुनसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई ओ तिमीलाई दिए तिमीलाई हजार जुनसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई ओ तिमीलाई दिए तिमीलाई हजार जुनसम्म कहिले नहुने भो कस्तो माया हो हो मिलन कहिले नहुने भो कस्तो माया सम्झनासँग बच्नु पर्ने कस्तो यो वेदना हो सम्झनासँग बच्नु पर्ने कस्तो यो वेदना हो हजार जुनसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई ओ तिमीलाई दिए तिमीलाई हजार जुनसम्म थ्याङ्क यू विराजी। विराजीले साह्रै नै हार्ट टचिङ सङ हामीहरूलाई प्रस्तुत गर्नुभएको छ। सुभाष सर, कतिको हार्ट टचिङ थियो त यो गीत? द सङ इज अलवेज माई फेभरेट सङ है। यो चाहिँ किनभने एभरग्रिन सङ हो। उदय सोतन दाइले गाउनु भएको हजार जुनीसम्म जुन हिसाबले विराजीले गाउनु भएको छ एकदम मर्मस्पर्शीय गीत छ र तपाईँको भविष्य एकदम उज्जवल छ। विराजी मेहनत गर्नुहोस् होइन। नो वन नोज भोलि लाइफ ओके टेलिभिजनको जुन यो प्रस्तुति छ मेलोडी स्टारको विनर पनि बन्न सक्नुहुन्छ। तपाईँको आवाजमा केही दम छ, मैले फिल गरेको छु। सो बेस्ट विसेस। थ्याङ्क यू सो मच सुभाष सर फर द्याट वन्डरफुल कमेन्ट। लोचन म्याम के भन्न चाहनुहुन्छ यस्तो मिठो प्रस्तुतिको बारेमा? विराज भाइले आज साह्रै मिठो गीत सुनाउनु भयो। म ज्यादै मन्त्रमुग्ध भएँ। र एउटा कुरा के भने हामी गायकीमा बढीभन्दा बढी अहिले चलिआएको चाहिँ के छ भने यो हामीलाई सायद सुफीको प्रभाव पनि हुनसक्छ। हामी एकदमै बढी जहाँ पनि हामी गलाको काम देखाउन खोज्छौँ, खेल्न खोज्छौँ,
त्यसले गर्दा के हुन्छ भने हाम्रो गायकीमा कम्पन आउन सक्छ, आवाज हल्लिन सक्छ। त्यसलाई चाहिँ तपाईँले हल्का नियन्त्रण गर्नुपर्ने मैले देखेँ। बाँकी सबै कुरा तपाईँको राम्रो छ। र अर्को कुरा दैलेखको हुनुहुँदो रहेछ तपाईँ, होइन, एउटा दुर्गममा बसेर पनि, होइन, एउटा तपाईँको त्यो माटोले तपाईँलाई जन्माएको छ, यो आवाज दिएको छ। त्यसका लागि दैलेखप्रति नै म आभारी छु र आगामी दिनका लागि धेरै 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 शुभकामना। धन्यवाद। धेरै धेरै धन्यवाद लोचन म्याम साह्रै मिठो कमेन्टको लागि। विराजीलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना छ र आजको हजुरको पर्फर्मेन्सको रिजल्ट पनि हामी केही बेरमा थाहा पाउने नै छौँ। सुरुवातमा हामीले भने जस्तै आज पनि हाम्रो 9 पार्टिसिपेन्ट्सहरूमध्ये कुनै 8 पार्टिसिपेन्ट हाम्रो राउन्ड 2 मा जानुहुन्छ भने एकजनाको आज नै जजहरूको स्कोरलाई मध्यनजर गर्दै उहाँको इलिमिनेसन हुनेछ। तर आज भने थोरै भिन्न भएको छ, किनभने एकजना पार्टिसिपेन्ट एलिमिनेट हुनुहुन्छ भने एकजना पार्टिसिपेन्ट हाम्रो जजहरूले भनेअनुसार एकजना होल्डमा हुनुहुनेछ। तर सन्दीप कुलाङ राईजीको पर्फर्मेन्स हेर्दा हाम्रो जजहरूलाई थोरै दिपसिंहको कि भन्ने शङ्का लागेको कारण यो स्पष्टीकरण गर्नको लागि हाम्रो टिमले हजुरसँग कन्ट्याक्ट गरेर फेरि हामी हजुरलाई भन्ने नै छौँ के भयो हजुरको पर्फर्मेन्स भनेर। आजको एलिमिनेसनमा पर्नुभएको छ जितिसा तामाङ। सानो मन नबनाउनु होला, धेरै राम्रो प्रस्तुति दिँदै गर्नुहोला, साँच्चै नै प्रयास गर्नेको कहिले हार हुँदैन भने जस्तै प्रयास गर्दै गर्नुहोला। हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यसका साथसाथै हाम्रो राउन्ड 1 पनि यही समाप्त भएको छ। हामी अर्को हप्ता राउन्ड 2 लिएर हजुरहरू सामु उपस्थित हुने नै छौँ। यति भन्दै आज हाम्रा सम्पूर्ण जजहरू, हाम्रा टिम, हाम्रो अडियन्सहरू सबैलाई धन्यवाद दिँदै हामी फेरि अर्को साता यही समय राति 8:30 बजे शनिबार आइतबार भेट्ने बाचाका साथ बिदा दिन चाहन्छु। म हजुरहरूको होस्ट सुप्रभा बान्टे। धन्यवाद। सङ्गीतको यो महासङ्ग्राम मेलोडी संगीत को महासंग्राम मेलोडी स्टार।